हेलो मैले अघि पनि भने म दार्जिलिङको जनताको प्रति धेरै आभारी छु। भगवान् महाकाल बाबाको आशीर्वादले, सिन्चेल देवीको आशीर्वादले, है जनताको माया र आशीर्वादले फेरि दोस्रो चोटि एमपी बन्ने एउटा सौभाग्य मैले प्राप्त गरेको छु। र मेरो यो सङ्कल्प हो, किनभने एउटा उद्देश्य लिएर म राजनीतिमा छु र जुन प्रकारको वातावरण थियो त्यसको विपरीत गर, जुन यो जित आज भारतीय जनता पार्टीले दार्जिलिङ समष्टिबाट प्राप्त गर्यो त्यो आफैमा एउटा ऐतिहासिक हो र यो जित म समर्पित गर्न चाहन्छु मेरो जनतालाई, अनि यो जित म समर्पित गर्न चाहन्छु मेरा युवा साथीहरूलाई, चिया कमानमा बसोबास गर्ने, काम गर्ने, खटी खाने हाम्रो नागरिकलाई, सिन्कोना बगान फरेस्ट वन बगानमा बसोबास गर्ने हाम्रो जनतालाई, र सँगसँगै हाम्रा कठिन परिश्रम गरेर कठोर मेहनत गर्ने हाम्रा भारतीय जनता पार्टीका सबै सदस्यगणलाई, कार्यकर्तालाई, र सँगसँगै हाम्रा सम्पूर्ण एलायन्स पार्टीका नेतृत्वगण, उहाँका कार्यकर्ता कर्मठ कार्यकर्ताहरूलाई समर्पित गर्न चाहन्छु र सँगसँगै म यो जित समर्पित गर्न चाहन्छु हाम्रा जति पनि गोर्खाल्यान्डका लागि शहीद भए उहाँहरूप्रति, उहाँहरूको परिवारको प्रति म चाहन्छु यो जित समर्पित गर्न चाहन्छु। र यो एउटा मैले चुनावका बेलामा पनि भन्ने गर्थेँ, हेर्नुहोस् 5 साल मैले राजनीति गरेँ र सेकेन्ड टाइम राजनीति गर्दा अलिक अर्कै रूपमा गर्छु, किनभने कोभिड पनि हुँदैन होला र अनुभवका साथमा नयाँ ऊर्जा र जनताको माया र आशीर्वादका साथमा म काम गर्छु। मैले अघि पनि भने जातिको उन्मुक्ति मेरो एउटै उद्देश्य हो र जातिले उन्मुक्ति पाउनै पर्छ भन्ने यो मेरो सङ्कल्प पनि हो र आज पश्चिम बङ्गालमा यस्तो निराशा छाएको छ, हेर्नुहोस् यहाँ भारतको संविधान काम गर्दैन, झन् दार्जिलिङमा त गर्दै गर्दैन र भारतको संविधान गोर्खाप्रति पनि गोर्खामाथि पनि लागू हुनुपर्छ भन्ने हाम्रो अडान हो र सबैभन्दा जटिल र ठुलो समस्या आज दार्जिलिङ पहाडको यो भ्रष्टाचार हो। यो भ्रष्टाचार मुक्त पहाड बनाउने यो जित हो र 4 तारिक आज रिजल्ट भयो, 6 तारिक एमसिसी हट्छ, त्यसका बादमा भ्रष्टाचार माथि जे कारवाही गर्नुपर्ने हो त्यो पनि सुरुवात हुन्छ। जति पनि इलेक्सन कमिसनका अधिकारीहरू हुनुहुन्थ्यो, पुलिस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु र सँगसँगै मिडियाको पनि एउटा ठुलो भूमिका थियो, सही तथ्यहरू जनता समूह तपाईँहरूले पुर्याइदिनु भयो, त्यसका लागि म तपाईँहरूलाई पनि धन्यवाद गराउन चाहन्छु र सबै खालि दार्जिलिङको मात्रै होइन 1.5 करोड गोर्खा जातिको पनि जित हो, यो राजवंशी आदिवासी कोच मेचे टोटो बङ्गला भाषी हिन्दी भाषी उहाँहरूको पनि जित हो, यो मुस्लिम समाजको पनि जित हो, क्रिस्चियन समाजको पनि जित हो, बुद्धिस्टको पनि जित हो, हामीहरू सबैको जित हो। यो जित म सबै जनतालाई समर्पित गर्न चाहन्छु र जनताको आकाङ्क्षा र अपेक्षा पुरा गर्नका लागि म इमान्दारीका साथमा फेरि पनि काम गर्नेछु। धेरै धेरै धन्यवाद। यो हो SG News.